नमामि बुद्धं गुणसागराङ नमामि धम्मं सुगतेन सुगतङ नमामि मुनिराज मुनिजसवकङ नमो बुद्धाय नमो धम्माय नमो सङ्ग श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरु आज मिति दुई हजार उनासी साल मंसिर एघार गते आइतबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ देशना लिएर तपाईँहरूको माझ सदाझै म मा भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरवपूर्वक धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई पनि सदाको जस्तै आज पनि मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे देशनाको क्रम हाम्रो लोसक लोसक जातक हामीले देशना गर्दै आइरहेको अतीत कथामा हामी जाँदैछौँ आज यानि कि अतित जन्ममा कस्तो अकुशल कर्म गरेको कारणले गर्दाखेरि का यो एउटा लोसक यो, लो यो भिक्षु जिन्दगीभरसम्म पितभरि खानु नपाएको हो र सारिपुत्र भन्थेले कसरी उपकार गरे अन्तिम समयमा भए पनि सारेपुत्र भन्तेले आफैले पात्र समाएर भोजन पेटभरि खुवाए यो भिक्षुको जन्मको एउटा अकुशल कर्म छ जुन कर्म को कारणले गर्दाखेरि यस्तो घटना घटेँ भने यो अलिकति लामो छ यो अतीत कथा चाहिँ अलिकति लामो छ म तपाईँलाई टुक्रा टुक्रा पारेर तिनवटा टुक्रा बनाएर सुनाउनु पर्ला जस्तो लागिरहेको छ एकैचोटि सुनायो भने सुना तपाईँको अलिकति गाह्रो होला कि भनेर तपाईँले बुझ्न गाह्रो हुन्छ फेरि कताको कथा कताको कथा होइन त भगवान् बुद्धले पनि भिक्षुहरूलाई भन्नुभएको छ जन्ममा अरूहरूको लाभमा ईर्ष्या गएर आएको कारणले गर्दाखेरि यो हो भिक्षुले यस्तो चाहिँ विपाक भोग्नु परेको हो र अनित्य दुःख अनात्माको विदर्शना भाविता गरेको कारणले गर्दाखेरि फलमा पनि प्रतिष्ठित भएर गए भन्ने कुरा लोसक तिस्स स्थबिर नामै लोसक तीर्ष स्थबिर होइन त भगवान् बुद्धले सुनाउनु भयो अतीत कथा कस्तो थियो त भन्दाखेरि यो लोसको तीर्ष स्थिरको कथा तपाईँको भगवान बुद्धकै पालाको घटना होइन हो यो उहाँको चाहिँ पहिला जन्मको अतीत कथा चाहिँ कहाँ सुरु हुन्छ त भन्दाखेरि काश्यप समेक सम्बुद्ध तथागत भगवान् बुद्धको पालामा भएको एउटा घटना छ त कहिलेकाहीँ यो भिक्षु भिक्षुहरूको बिचमा पनि कहिलेकाहीँ ईर्ष्याहरू हुन्छ तपाईँको यो ज्ञान भएन भने बुद्धि भएन भने अभ्यास भएन भने त्यस्तो हुन जाने रहेछ त्यो हुन पनि सक्ने रहेछ घटना कस्तो भयो त भन्दाखेरि काश्यप बुद्धको पालामा एकजना भिक्षु थिए एउटा बिहारमा बस्थ्यो नजिकै एउटा बस्तीमा उपासक एउटा चाहिँ एउटा ग्रस्त उपासकको होइन एउटा चाहिँ एउटा चाहिँ आधार भरोसा लिएर चाहिँ बिहारमा बसिरहेको थियो त्यो ग्रस्त जो व्यक्ति छ उसले पनि श्रवण भिक्षुहरूप्रति असाध्यै श्रद्धा राख्ने आस्था राख्ने त्यसैले चतुप्रतय दान गरेर पुण्य सञ्चित गरे बसेका थिए एकजना गृस्त त्यसपछि उनीहरूको श्रद्धा आस्था गौरव होइन धर्म विनयअनुसार चाहिँ जीविका चलिरहेको थियो हुन त यो भिक्षु पनि धर्म विनयअनुसार मजाले बस्ने एक किसिमले तपाईँको स्वभाव पनि राम्रै थियो सिलवान पनि थियो र ध्यान भावना पनि गर्ने गर्थ्यो त्यसै समयमा एकजना छिनाश्रव भनेको चाहिँ अरहन्त भइसकेको भिक्षु होइन कहिले धर्म प्रचारको शिलामा कता कहिले कता पूर्व दि पश्चिम उत्तर दिशा हुँदै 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 त्यो अरहन्त भइसकेको छिनाश्रव भइसकेको एकजना भिक्षु यात्रा गर्दै यात्रा गर्दै ठ्याक्कै त्यो बस्तीमा आइपुग्यो जुन बस्तीमा त्यो गृहस्थले त्यो वासकले त्यही बस्ती, बस्ती नजिकैको बिहारमा बस्ने भिक्षुलाई श्रद्धा आस्था गौरव राखेर रा, भोजनहरू दान गर्ने विभिन्न प्रत्ययहरू दान गरेर पुण्य सञ्चित गरिरहेका थिए त्यसैकै बस्तीमा आइपुगेपछि त्यो जुन भिक्षुहरू भनिसकेपछि साह्रै श्रद्धा राख्ने त्यो उपासक त्यो ग्रस्त उपासकले अब अरन्त भइसकेको छिनाश्रोही भइसकेको त्यो भिक्षुको जुन इरियापथहरू देखेर उसको रूपरङ्गहरू देखेर उसको स्वभावहरू देखेर उसको शान्त शीतल शी, व्यवहार देखेर साह्रै प्रसन्न भएर त्यो उपासकले त्यो भन्तेलाई वन्दना गरेर भन्नुभयो भन्ते तपाईँलाई त मैले यो बस्तीमा कहिले पनि देखेको छैन तपाईँ भिक्षाको लागि आउनुभएको हुनुपर्छ यदि तपाईँले भिक्षा प्राप्त गरिसक्नु भएको छैन भने आउनुहोस् म तपाईँलाई भोजन निमन्त्रणा गर्छु भनेर भनेछ ऊ त प्रभावित भएछ त्यो भिक्षु त्यो आगन्तुक भिक्षु नयाँ भिक्षु देखेर खुब प्रभावित भएछ अब सिलवान छ शान्त दान्त अब त्यसमाथि तपाईँको अरन्त भइसकेको भिक्षु होइन अनि त्यो अरन्त भिक्षुले पनि अब ठिकै छ समय भोजनको छ तपाईँले निमन्त्रणा गर्नुहुन्छ भने स्विकार्छु भनेर स्वीकारे स्वीकारेर तपाईँको उपासकले तपाईँको घरमा लगे मिष्ठान्न भोजन पनि दान गरे अनि त्यो भिक्षु जो अरन्त भइसकेका भिक्षु जो छ उसले भुक्तानो मौदन भनेर धर्मदेशना पनि गरे अब अरन्त भइसकेको भिक्षुहरूले धर्मदेशना गरिसकेपछि अझै राम्रो उसलाई त्यो उपासकलाई साह्रै मन छोयो साह्रै मन छोयो हो यो श्रमण भिक्षु त शील स्वभावले आचरणले व्यवहारले हेर्दै शीतल अझ त्यसमाथि धर्मदान पनि कति मिठोसँग दिनुहुन्छ त्यो उपासकले के भने त भन्दाखेरि अब भन्थे तपाईँ कता जानुहुन्छ त अब म त घुमिफिरी हिँड्ने जता मिल्छ त्यतै बस्ने जता मिल्यो त्यति बस्ने हो म त भनेर भनिसकेपछि त्यो गृहस्थ उपासकले के भने ए त्यसो भए हाम्रो यो बस्तीको नजिकै हाम्रो चाहिँ बिहार छ बिहार छ त्यहाँ पनि भिक्षु निवास भिक्षु निवास गर्नुहुन्छ होइन हामी तपाईँलाई अब हामी बिहारमा बरम्ब बराबर गइरहनु पर्छ बिहान जान्छौँ बेलुका जान्छौँ तपाईँ पनि त्यही बिहारमा बस्नुभयो भने हामी तपाईँलाई आएर दर्शन गर्न पनि आउने आउन पाउने भयो धर्म उपदेश पनि गर्न सुन्न पाउने भयो होइन त्यसपछि त्यो उपासकको कुरा सुनेर यो उपासक पनि साह्रै श्रद्धावान रहेछ यस्ता श्रद्धावान उपासक उपासिकाहरूलाई धर्म उपदेश गर्नु पनि साह्रै उपकारी हुन्छ बकार हुन्छ होइन हुन्छ नि त म नजिकैको बिहारमा गएर बसौँला नि त भनेर त्यो छिनाश्रोय अरन्त भिक्षु पनि कहाँ गएर बसे त भन्दाखेरि त्यही त्यो उपासकले भनेको नजिकैको बिहारमा गएर त्यहाँ बसेका भिक्षुलाई तपाईँको वन्दना सत्कार गरिसकेपछि त्यहीँ बसेछ भिक्षुसँग कुशल वार्ता भयो भिक्षुहरूले चाहिँ कहीँ कतैबाट यसरी चाहिँ आगन्तुकहरू भिक्सो आयो भने सन्चो बिसन्चो भोजन मिलेको छ छैन सबै कुरा सोध्छ नि होइन अनि त्यसपछि अब भोजन सकिसकेपछि आइस आएको हुनाले त्यो भिक्षुले सोधेछ कुशल वार्ता होइन छलफल हुने क्रममा अनि सोधेछ हे आयुष्मान अब तपाईँ त यो मध्यान्न समयमा आइपुग्नुभयो के तपाईँलाई आजको भोजन उपलब्ध भयो र भनेर सोध्नुपर्छ होइन अनि सोधिसकेपछि त्यो छिनास रह्यो भिक्षुले के भनेछ त भन्दाखेरि अँ मैले आज नजिकैको त्यो बस्तीको ग्रस्त उपासकले साह्रै श्रद्धा राखेर रा। एउटा उपासकले भोजन निमन्त्रणा गरेर मलाई भोजन दान गरे सजिलैसँग आज भोजन प्राप्त भयो भनेर भने ए तपाईँले भोजन प्राप्त गर्नुभएको आज यही बस्तीको उपासकको ग्रस्त उपासकहरूबाट नै प्राप्त गर्नुभयो र भने मैले हेर्दै आएको थिएँ उपासकले दिमन्त्र पनि गर्नुभयो भोजन सजिलैसँग प्राप्त भए उपासकहरू उपासक साह्रै श्रद्धावान रहेछ धर्म उपदेश पनि राम्रोसँग सुन्दो रहेछ उपासकमा हुनुपर्ने ग्रस्त उपासकहरूमा हुनुपर्ने गुण रहेछ भनेर त्यो उपासकको खुब प्रशंसा गरेर छलफलको क्रममा त्यसपछि आराम गर्नुको निमित्त अब आइसकेपछि आराम गर्नुको निमित्त ठाउँ छाउँहरू सब मिलाउनु पर्यो होइन अब आगन्तुकहरू फिक्सोहरू आइसकेपछि पहिला पहिला जुन बिहारमा गएर बसे पनि हुन्छ जुन बिहारमा गएर बसे पनि हुन्थ्यो अनि कुराकानी गरेर यताउता सबै चाजोबाजो मिलाइसकेपछि अब जहाँ चाहिँ बिहारमा ठाउँ छ त्यहाँ गएर बसेँ त्यहाँ गएर बसेर अब छिनाश्रोही अर्हन्त भिक्षु भएको हुनाले चाहिँ तपाईँको ध्यान सुख फल सुखमा बसेर चाहिँ जहाँ बस्यो त्यहीँ ध्यान बस्ने होइन सुखपूर्वक बास गर्ने गर्दथ्यो त्यसपछि तपाईँको चाहिँ साँझ परिसकेपछि अलिकति साँझ परिसकेपछि पनि उपासकोहरू बिहारमा आउँदो रहेछ साँझ परिसकेपछि उपासकहरू चाहिँ बिहारमा बत्ती बाल्न आउँछ फुलहरू चराउन आउँछ होइन त्यसपछि त्यो बस्तीको त्यो ग्रस्त उपासक आएर त्यो बिहारमा बस्ने भन्तेलाई वन्दना गर्दै सोध्नु भएछ भन्थे यहाँ एकजना आगन्तुक भिक्षु आउनुभएको छ होइन र भनेर सोधेँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ त खोइ त देख्दिनँ त म बिहारमा भनेर भने अँ उहाँलाई चाहिँ एउटा चाहिँ त्यहाँ कोठा मिलाएको छ अहिले त्यहीँ आराम गर्नु गइरहेको छ बसिरहेको छ हो हो एउटा आगन्तुक भिक्षु आएको छ अनि त्यसपछि त्यो भिक्षु ए त्यो ग्रस्त उपासकले के भने त भन्दाखेरि अँ ठाकेको होला एउटा ठाउँबाट अर्को ठाउँमा हिँड्दै दुल्दै होइन आउनुभएको रहेछ मैले पनि आजको भोजन दान गर्न पाएँ मैले नै उहाँलाई भनेको थिएँ नजिकै बिहारमा गएर बस्नु होला आराम गर्नु होला साँझतिर आएर तपाईँलाई भेटौँला भनेर मैले भनेको थिएँ साँच्चै उहाँ हुन्छ भनेर आउनुभएको त्यही भएर एकचोटि सोधौँ भनेर साह्रै राम्रो कथा सुनाउँदो रहेछ भिदियो भिक्षुले साह्रै राम्रो कथा सुनाउँदो रहेछ त्यसैले उहाँ कहाँ गएर यसो धर्म देसना पनि सुनेर मात्रै फर्क्यौँ कि भनेर अब बिहारमा बत्ती सत्ती पर्ने जल चल चराउनु पर्ने फुलमालाहरू लगाउनु पर्ने सबै सकाएँ भन्थे तपाईँलाई पनि मैले भेदिहालेँ अब नयाँ छ त्यो भिक्षुको आगन्तुको भिक्षुको तपाईँको देषणाहरू पनि साह्रै राम्रो भएर रा। सुनेर रा जाउँ मात्रै भनेर भनेर भने अनि हुन्छ न त भनेर चा, चा। चाहिँ भने त्यो गृह उपासक चाहिँ त्यहाँबाट त्यो भिक्षुलाई वन्दना त्यो बिहारमा बस्ने भिक्षुलाई वन्दना गरेर जुन आगन्तुक भिक्षुहरू छ आगन्तुक भिक्षु छ त्यहाँ गएर त्यो भिक्षुलाई पनि वन्दना सत्कार सम्मान गरेर एक ठाउँमा श्रद्धास्थापूर्वक बसेर कुशल वार्ता गरेर धर्मदेसना होइन सुने अनि त्यसपछि अलिकति साझा साझा पनि परेर आइसक्यो होइन अलिकति जाडो जाडो पनि भएर आइसके अब त्यहाँ बत्ती सत्तीहरू बाल्नुपर्ने कस्तो छ त्यो बिहारमा दिनचर्या होइन नित्य कर्महरू गर्नुपर्ने सारा चिजहरू गराइसकेपछि अन्तमा अब फर्किनु त पर्यो त्यो उपासकाले अन्तिममा दुवैजना भिक्षुहरूलाई अब त्यहीँ बसिरहने एउटा भिक्षु र अर्को एउटा भिक्षु होइन त्यहीँ बस्ने एउटा भिक्षु दुईजना भिक्षुहरू भइसकेपछि दुवैलाई भोलिको भोजन निमन्त्रणा गरेर गएछ भन्थेहरू अरू तपाईँहरू भोलिको भोजन चाहिँ घरमै आउनु होला है होइन भनेर चाहिँ त्यो बासको फर्केछ अनि त्यो स्थानीय त्यो स्थबिर स्थानीय त्यो भिक्षुले विचार गरेछ ओहो यो उपासक ग्रस्त उपासक बदले बदले जस्तो लाग्छ मलाई म स्थानीय भिक्षु यो आगन्तुक हो भिक्षु मलाई भन्दा पनि उसलाई पो श्रद्धा आस्था गौरव राख्न थाल्यो कि क्या होइन आएर मलाई वन्दना त गरे त देष्णाहरू सबै उस कहाँ गएर सुन्ने होइन र आनी बानी अलिकति फरक भयो जस्तो लाग्यो कि त्यसलाई एकैचोटि त्यो स्थानीय भिक्षुलाई आज पनि घरमै निमन्त्रणा गरेर गए बा भोजनको लागि घरमै आउनु भनेर निमन्त्रणा गरेर गए यो उपासकको यो आगन्तुकको भिक्षुप्रति त साह्रै श्रद्धा भएको जस्तो लाग्यो बाब यति श्रद्धा त मलाई उसले कहिले राखेको मैले देखेको छैन जस्तो लाग्छ मलाई यसरी चाहिँ नाना थरीका अलिकति मनमा चाहिँ विचार आयो कि त्यो भिक्षुलाई अनि उसले के सोचे त भन्दाखेरि यदि यो आगन्तुको भिक्षु यही बिहारमा बस्यो भने त यो गृह उपासकले त मलाई त के गन्दा पनि गन्दैन होला आज एक दिन मात्रै बस्न आज एक दिनमा मात्रै त यस्तो चाहिँ मलाई वास्तव नगरिसकेको यो भिक्षु यहीँ बिहारमा बस्यो भने त मलाई त गन्दैन होला यो उपासकले उपासक पनि कस्तो तालको अब यो आगन्तुको भिक्षु पनि यस्तरी नै उपासकहरूले उसलाई सेवा सत्कार सम्मान आदर गौरव गर्यो भने त यो भिक्षु त यही बिहारमा बस्छ फेरि उसलाई यही बिहारमा बस्ने त्यस्तो चित्ता आयो भने त फेरि म त कहीँको पनि हुँदैन त्यसैले यो भिक्षुलाई जसरी हुन्छ यो बिहारमा नबस्ने किसिमले मैले व्यवहार गरिदिनु पर्यो होइन नबस्न बस्न नसकिने किसिमले बस्न मन नलाग्ने किसिमले व्यवहार गरिदिनु पर्यो भनेर चाहिँ मनमा आयो किन भन्दा त्यो भिक्षुलाई अरन्त भइसकेको भिक्षु होइन त्यसमाथि कथा देशना गर्ने त धेरै राम्रो हो उपासकहरूलाई त होइन त्यस्तो देसना त त्यो भिक्षुले कहिले पनि दिएको छैन अब त्यो आगन्तुक भिक्षुले त्यो देसना गरेको साह्रै राम्रो अब उपासक उपासिका धर्म देसना सुन्न पाउँदाखेरि खुसी हुन्छ होइन मनमा प्रीति हुन्छ श्रद्धा त उत्पन्न भइहाल्छ अब आफूले नसकेको चिज अरूले देशना गरेको गरेर देशना गरेर उपासकहरूलाई खुसी पारेको भए झन् साह्रो अनुमोदन गर्नुपर्ने उसलाई त मनमा चाहिँ अलिकति अर्कै किसिमले विचार आयो यो उपासकले पछि मलाई गन्दैन यो बिहारमा बस्यो भने यसलाई यो, यो बिहारमा नबस्ने किसिमले बस्न मन नलाग्ने किसिमले मैले व्यवहार गरिदिनु पर्यो भनेर मनमा लिएँ त्यसपछि उपासक त गइहाल्यो अब त्यो स्थानीय भिक्षु त्यो बिहारमा बस्ने भिक्षु त्यहाँ थियो अनि अर्को जुन आगन्तुक अरहन्त भिक्षु थियो त्यो भिक्षुले चाहिँ अब बेलुका अब सुत्ने बेला पनि हुन्छ होइन अब आफू आएको त्यो बिहारको त्यो भिक्षुलाई पनि भेट्नु पऱ्यो सुत्न जानुको निमित्त यसो भेट्न जानु पनि पऱ्यो भनेर त्यो बिहारको भिक्षुको उपस्थान भन्छ होइन त्यसलाई उपस्थान भनेको अब उसको सेवामा जाने अब उसको तपाईँको आफूभन्दा ज्येष्ठ भयो त्यहाँ ज्येष्ठ रहेछ अनि अब सहलह व्याक्यू भन्छन् नि कुराहरू आवश्यक कुराहरू गर्ने धर्म साकच्छाहरू गर्ने होइन त्यसरी चाहिँ बेलुकाको समय यसरी भेटघाट गरेर अलिकति धर्मका कुराहरू गरेर सुत्न जानको लागि भेट्न आउँदाखेरि त्यो स्थानीय त्यो भिक्षुले त बोल्दै बोलेन बोल्नै मन नलागेको जस्तो व्यवहार गर्थ्यो होइन अलिकति बिहान भोजनपछि जुन पहिलो पल्ट भेट्दाखेरि कस्तो सौहार्दपूर्ण वातावरणमा चाहिँ कुरा गरेको थियो सन्चो बिसन्चो सोधेको थियो भिक्षुहरूले एउटा भिक्षुलाई चाहिँ गर्नुपर्ने व्यवहारहरू सबै गरेको थियो बिहारमा बस्नुको निमित्त कोठा पनि मिलाइदिएको पनि थियो सैनासन पनि मिलाइदिएको थियो सबै गरेको थियो तर जब त्यहाँनिर चाहिँ त्यो उपासकको त्यो व्यवहारले गर्दाखेरि त्यो भिक्षु त्यो स्थानीय भिक्षुको मनमा चाहिँ अलिकति डर उत्पन्न भयो कि यो आगन्तुको भिक्षु यही बिहारमा बस्यो भने त मलाई त यो उपासकहरूले त मलाई त केही गन्दा पनि गन्दैन उनीहरूप्रति कति श्रद्धा राखेको त्यो भिक्षुप्रति कति उसको देशना सुन्नु मन लागेको भनेर चाहिँ अनि उसलाई चाहिँ अलिकति अर्कै किसिमको व्यवहार गरेपछि त्यो बिहारमा बस्नु मन नलागेपछि ऊ फर्किन्छ अनि आनन्द हुन्छ भनेर चाहिँ पछि राति अलिकति त्यो उपस्थानको निमित्त आएको भिक्षुलाई त बोल्दै बोल्दैन व्यवहारै अर्को गर् कि बसे पनि बसोस् नबसे पनि नबसोस् भने जस्तो व्यवहार गर्न थालिसक्यो त्यसपछि त्यो छिनाश्र यो अहरन्त भिक्षुले त थाहा पाइहाले ओहो यो भिक्षुले त तुरुन्तै मलाई व्यवहार परिवर्तन गरे फरक गरे यो स्थानीय भिक्षुलाई म छिनाश्रय भइसकेको भिक्षु भन्ने कुरा पनि थाहा छैन म यो विभिन्न चाहिँ यो घर गृहस्थी यो विभिन्न संसारिक विषयहरूमा आसक्त नहुने भइसकेको भनेर पनि थाहा छैन होइन कस्तो व्यवहार गर्यो त्यस्तो व्यवहार त गर्नु नहुने हो एउटा भिक्षुले अर्को भिक्षुलाई त्यसरी कहाँ व्यवहार गर्नु मिल्छ भित्रलाई म को हुँ म के हुँ भन्ने कुरा पनि थाहा रहेनछ उसलाई लाग्यो कि म यो बिहारमा बस्छ यो बिहारमा बस्यो भने बस उसको लाभ सत्कार सम्मान हानि हुन्छ त्यसकोमा प्राप्त भएको लाभ सत्कारसम्म मलाई प्राप्त हुन्छ भनेर मनमा चाहिँ यसरी दुःख मानेर बसेको रहेछ यो भिक्षु बा म त छिनास छिनाश्रही भइसकेको कुनै पनि विषयमा म आसक्त भएर बस्दै बस्दैन मलाई त्यस्तो चाहिँ पनि चाहिँदैन होइन त्यसपछि ठिकै छ अब यस्तै व्यवहार गरेछ भने पनि अब के गर्ने अज्ञानीहरू यस्तै हुन्छ भनेर त्यो छिनाश्रही भिक्छु अनि आफ्नो ठाउँमा गएर बसेछ आफ्नो ध्यान सुखमा होइन तपाईँको त मजाले बस्न थालेको छ भोलि राम्रोसँग कुरा गर्नु पर्ला आज अलिकति मुड पनि खराब भयो कि के हो होइन अब सम्झाउनु पर्ला नि अब भनेर भोलि त भिक्झादन जानु पर्दाखेरि सँगै जानुपर्छ भोजन जानुखेरि सँगै जानुपर्छ त्यसपछि भेटेर कुरा गर्नु पर्ला उपासकले भोलि दुबैजनाले भोजन बोलाएको पो छ अब सँगै त जाने, जाने, था था। जाने अरो अरो हो त भनेर भनिरहेछ अनि त्यसपछि चाहिँ भोलिपल त भएछ भोलिपल त भइसकेपछि तपाईँको त्यो त्यसरी चाहिँ भोजन जानको निमित्त अब ज्येष्ठ भिक्षुहरू होइन आएपछि न अरू भिक्षुहरू सँगै आउने हो नि त अनि भोलिपल्ट चाहिँ उपासकको घरमा त जानु पर्यो त्यो स्थानीय भिक्षुले चाहिँ त्यहाँ चाहिँ के गरो रहेछ त भन्दाखेरि भोजन जानको लागि चाहिँ त्यो खन्ती बजाउनु पर्छ कि खन्ती पनि बिस्तारै बजायो क्या बजाउनु चाहिँ बजायो उसले तर अरूले सुन्ला भनेर बजाउँछ कि बजायो क्या उसले त्यो आगन्तुक भिक्षुले चाहिँ सुन्ला फेरि उठेर आउला कोठाबाट निस्केर सँगै आउला भनेर सानो स्वरले बजायो कि उसले सुन्ला सुन्ला भन्ने डरले अनि उसको चाहिँ रुम कोठामा गएर पनि त्यो नङले मात्र टक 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 मात्र गऱ्यो कि जुन टक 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 नङले गर्यो भने सुन्दै सुन्दैन भित्रको त्यो भिक्षुले सुन्दै सुन्दैन त सुनेन उसले त्यसपछि आफू एक्लै मात्रै त्यो स्थानीय भिक्षु ग्रस्त उपासकको घरमा गएछ एक्लै मात्र गएछ कि त्यो आगन्तको भिक्षुलाई पनि सँगै लिएर जानुपर्ने हो अब ज्येष्ठ भिक्षुले चाहिँ आउनुहोस् भनेर चाहिँ आज्ञा नभएसम्म आफू जाने कुरा त भएन अनि त्यो छिनास र यो अरन्त भिक्षु त कोठामा बसेर तपाईँको ध्यान सुखमा लिन भएर बसिरहे त्यहाँको नियम के छ त भन्दाखेरि बाहिर जानु पर्यो भने खन्ती बजाउनु पर्ने हुन्छ अब भन्ति बजाएको पनि नसुन्ला भन्ने डरले होइन कोठामा तपाईँको ढोकामा ठकढक गरेको पनि त्यो सुन्ला भनेर नङले मात्र गरेको अरे के टु मात्र कोही कोही हुन्छन् नि मान्छेहरूले तपाईँलाई सहयोग गरे गरेझहीँ गरेर गरे को गरे मनमा चाहिँ सहयोग गर्नु नपरे हुन्थ्यो भनेर मनमा लिइरहेको हुन्छ अनि तपाईँलाई देखाउने बेलामा त सहयोग गरे गरेझहीँ गर्छ कि त्यस्ता मान्छेहरू थुप्रो हुन्छ संसारमा बरा नौटङ्गी हुन्छ नि त संसारमा त यो चित्र यो संसार त विचित्रको छ नि कत्ति नै तपाईँको दुःखमा साथ दिएको झैँ गर्छ तर मनमा चाहिँ डुख यसलाई दुख नै होस् भनेर मन चाहिँ मनमा चाहिँ हुन्छ अनि मुखले चाहिँ तपाईँको दुःखमा साथ दिएको झैँ बोल्छ कि त्यस्तो त्यस्तो किसिमको हुन्छ नि अब यहाँ पनि यो भिक्षुले चाहिँ त्यो स्थानीय भिक्षुले के गरे त भन्दाखेरि उसको मनमा त उसलाई सँगै भोजन लाने त इच्छा थिएन त आफ्नो कर्तव्य पनि निभाउनु पर्यो भनेर चाहिँ उसले बजाउनु पनि त घन्टी पनि बजाए खो ढकढक पनि गरेकै हो तर नसुन्ने गरी क्या नसुन्ने गरी पछि भन्नलाई पायो भने मैले भन्त्यु पनि बजाएको हो ढोका पनि ढकडकाएको हो खोइ त तिमी आउँदै आएन अब थाकेको होला सुत्यो होला यसो होला उसो होला भनेर गएँ भनेर भन्नलाई के त्यसपछि ग्रस्त उपासकको घरमा एक्लै भिक्षु पुगेपछि त त्यो ग्रस्त उपासकलाई त सोध्ने नै भयो नि किनभने त्यो उपासकले त तपाईँको दुवैजना भिक्षुलाई निमन्त्रणा गर्नुभएको हो नि त अनि त्यसपछि त्यो उपासकले सोध्नुभयो स्थानीय भिक्षुलाई चाहिँ भन्थे आगन्तको भिक्षुहरू भिक्षु पनि निमन्त्रणा गरिएको हो तपाईँ त एक्लै आउनुभयो उहाँ चाहिँ किन आउनु भएन के भएर भजन त बेला भइसक्यो भनेर सोधे भन्नुभएछ अनि त्यो स्थानीय भिक्षुले के भने मलाई थाहा छैन त्यो भिक्षु होइन के की, भयो के किन बसिरहेको के भएर बसिरहेको पनि थाहा छैन मैले खन्ती बजाउँदाखेरि बाहिर निस्किँदैन मैले धोकामा धकधक्याउँदाखेरि पनि निस्केकै होइन होइन त्यसो गरेपछि धर्म बिना अनुसार त घन्टी बजाइसकेपछि धोका धकडकाएपछि निस्किनु पर्ने हो कुनै पनि भिक्षुको चाहिँ कोठामा चाहिँ कोही पनि यसरी एक्कासी छिर्नु भएन खै मैले गर्नुपर्ने काम त गरेको हो अब निस्किँदै निस्किँदैन भोजनको समय भइसकेको छ त्यही भएर म त एक्लै भए पनि आएँ त्यो गृह उपासकले लौन किन आउनु भएन त किन धोका खोल्नु भएन होला त किन कता घन्टी बजेको सुने सु नसुनेको हो कि खै के भयो भयो न हिजो उपासकले चौरासी व्यञ्जन खुवायो होला मिठो मिठो खुवायो होला मिष्ठान्न भोजन गरायो होला त्यही भोजन खाएर नपचेर यानि कि त्यो भोजनलाई पचाउनु पर्ने भएको कारणले गर्दाखेरि यानि त्यो पचाउन नसकेको कारणले गर्दाखेरि उतेर आउन नसकेको हो कि होइन अब तपाईँ उपासकहरू पनि त्यस्तै छ चिन्नु नि जान्नु भिक्षुहरू आयो भनेर चौरासी व्यञ्जन खुवाउनु पर्छ श्रद्धा जता भयो पनि श्रद्धा पर्छ अब हेर त खन्ती बजाउँदाखेरि पनि ननिस्किने धक्का पनि ननिस्किने त्यस्तो भिक्षु रहेछ त्यस्तोलाई चाहिँ श्रद्धा हालेर अहिले भोजन पिक्षादनको टाइममा पनि ननिस्किने त्यस्तो भिक्षु भनेर चाहिँ भन्न थाल्यो अनि यतापट्टि चाहिँ तेस्रो भइरहेको छ उतापट्टि चाहिँ त्यो छिनास र यो अहरन्त भिक्षुले चाहिँ आफ्नो समयलाई यसो ध्यान दिँदाखेरि त ए यो त भोजन जाने समय त भयो होइन त त भोजन जानुको निमित्त घन्टी त बजाउनु पर्ने हो घन्टी बजाउनेको पनि सुनेको छैन त्यसपछि पात्र चिबर लगाएर यसो हेर्छ त स्थानीय भिक्षु पनि छैन बिहार त शून्य भइसकेको रहेछ यसो हेर्छ त तपाईँको चाहिँ यो भिसादन ए भोजन जाने त समय भयो ओहो यो स्थानीय भिक्षुले त मलाई भोजनसँगै लान नचाहेकै हो रहेछ ल हिजो पनि बोल्दा पनि बोलेन होइन मन मनमा त यो बिहारमा म बस्छु होला भनेर उसलाई कस्तो डर पनि लागेको थियो म यहाँ बस्यो भने उपासकहरूले मलाई धेरै श्रद्धा हाल्ला मलाई धेरै लाभ होला उसलाई हानि होला भनेर उसले सोचेर हिजो पनि त्यस्तो व्यवहार गरेँ आज भोजन जाने बेलामा भेटेर भए पनि यसो हो अब अज्ञानीहरू ज्ञान नभएकाहरूले त यस्तै व्यवहार गर्लान् होइन अलिकति सम्झाउनु पर्ला बुझाउनु पर्ला भनेर चाहिँ सोचेको आज त भोजन पनि सँगै नजाने गरी आज आफू मात्रै गएको रहेछ होइन अनि त्यसपछि त्यो भिक्षुले सोचे ठिकै छ त्यो भिक्षुले त्यसरी चाहिँ मनमा धारण गर्छ भने म किन यस्तो चाहिँ जन्जालमा फँसिरहँ म आफ्नो सामर्थ्यले अर्कै स्थानमा गएर अब भिक्षादन जानु पर्यो भनेर त्यो अरन्त त्यो छिनास्रही त्यो भिक्षु त तपाईँको पात्र चिउरो धारण गरेर आकाश मार्गबाट उडेर गयो अब हिँडेर गयो भने त्यहाँ चाहिँ अब समय बित्ने भइसके त्यही भएर चाहिँ त्यो आकाश मार्गबाट अन्य ठाउँमै गएर भोजन गर्नु गएछ होइन उसले चाहिँ त्यो स्थानीय भिक्षुको मनको कुरा थाहा पाएर त्यो अरन्टो भिक्षुले छोडेर गयो यतापट्टि भोजन सोजन तपाईँको चाहिँ सकिसकेपछि भोजन त आएन सकिसक्यो अब समय पनि बितिसकेपछि त्यो गृस्त उपासकले सोच्यो अब भोजन त सकिसक्यो समय पनि सकिसक्यो अब खानु हुने भनेको त तपाईँको घेउ मह सक्खर मखन मात्रै खानु मिल्छ चथो चा। भनेर भनिन्छ त्यसपछि त्यो उपासकले के विचार गरे त भन्दाखेरि अँ भन्थे अब यात्रा गर्दै आउनुभएको भिक्षु रहेछ अब थाक्यो होला न बिरामी नै पऱ्यो कि ल भन्थे अब भोजन त गराउन पाइएन पाइएन यो चाहिँ घिउ मह यो क यो के भन्छ सक्खर भए पनि त्यो भिक्षुलाई तपाईँले भए पनि अब बिहारमा जाने बेलामा यो घ्यु मह शक्खर भए पनि उपासकले दान गरेर ल्याउनु भएको छ भनेर दिनुहोला है त होइन भनेर चाहिँ चटुमटु बनाएर एकदमै सुगन्धित पाराले त्यो ग्रस्त उपासकले त्यो स्थानीय भिक्षुको उपासक उपासकको ए उपा स्थानीय भिक्षुको पात्रमा राखेर पठाएछ अब सँगै भिक्षा त ए सँगै भोजन नआए पनि फेरि उसको लागि फेरि तपाईँको चतुमधुहरू लिएर जानुपर्ने भयो अब उपासकले कस्तो श्रद्धा हालेको त्यो स्थानीय भिक्षुलाई त ओहो यो उपासकले त भयो नि त अब त्यस भए अब भनेर चाहिँ भनेर बा त्यही भिक्षुको चिन्ता गरेर त बाबा यति चिन्ता त मलाई गरेको जस्तो लाग्दैन भनेर त्यहाँबाट चाहिँ त्यो स्थानीय भिक्षुले अब उपासकले दिएको त्यो तपाईँको चाहिँ घिउ मह शक्खर त लिएर जानै पर्यो अब हुँदैन हुँदैन म त लिएर जाँदैन भयो नि भन्न पनि अप्ठ्यारो अब उपासकले नै भनिसक्यो अब टाढाबाट आउनुभएको थाक्यो होला हिँडेर चाहिँ अब गल्यो होला के भयो होला लिएर जानुहोस् भन्थे भनेर पठाएछ अनि त्यसपछि त्यो स्थानीय भिक्षुले अस्वीकार गर्न नसकेर उपासकले दिएको त्यो घिउ मह सक्खर चाहिँ लिएर गएछ जा। बाटोमा जाँदै गर्दाखेरि त्यो स्थानीय भिक्षुको मनमा के कुरा खेल्यो त भन्दाखेरि यदि यो आगन्तुक भिक्षुलाई मैले यस्तो मह सक्खर होइन घिउ यसरी खुवायो भने त त्यो भिक्षुलाई त बिहारबाट निकाल्न सकिँदैन यस्तो यस्तो मिठो मिठो खानु पायो भने त त्यो आगन्तुक भिक्षु त यही बिहारमा बस्ने हुन्छ होइन त्यसैले यो भिक्षुलाई यो आगन्तुक भिक्षुलाई यस्तो मिठो मिठो खाना त खुवाउनु भएन अब बिहारमा लग्यो भने त भन्नै पर्ने हुन्छ बाटो बातोबिचमै यसलाई चाहिँ तहलाउनु पर्यो भनेर चाहिँ उसले सोचे के सोचे त भन्दाखेरि यदि मैले यो खिर चतुमधु कसैलाई दियो भने यो कुरा त पछि त थाहा हुन्छ कि उपासकले आगन्तुक भिक्षुलाई दिएको चाहिँ यो खिर यो भोजन यो चतुमधु त एउटा भिक्षुले बाटोमा कुनै अर्को मान्छेलाई दियो भनेर चाहिँ पछि थाहा होला फेरि अब के गर्नु पर्ला यसलाई त पानीमा फ्याँकिदिनु पर्ला कि हो प्यानीमा फ्याँक्यो अनि पात्र पात्रसात्र ठुवाएर म त जानु पर्ला कि के हो भनेर विचार गर्यो अनि फेरि कस्तो विचार आयो त भने पानीमा फ्याँक्यो भने त घिउ पनि त माथि तैरिरहन्छ भिउ त तपाईँको पानीभित्र छिर्दैन त्यो भयो भने पनि त तपाईँको चाहिँ यत्रो घिउ छ कसले फ्याँकेको कसले फ्याँकेको भनेर त थाहा था हुन्छ फेरि यो पनि भएन अब बाटोमा त फ्याँकेर जाउँ कुनै खाल्दाखिल्तेमा फ्याँकेर जाउँ भने पनि कता कताबाट यो चाहिँ पन्छीहरू आउँछन् कागहरू चराहरू आएर चाहिँ झुमिन आउँदाखेरि त्यो पनि फेरि के होला कसो होला भने थाहा हुन्छ यसलाई कहाँ फ्याँक्दाखेरि राम्रो होला भनेर रा त्यो बाटोभरि विचार गरेर आएको त्यो भिक्षुले त्यो स्थानीय भिक्षुले अब आगन्तुको भिक्षुलाई चाहिँ खुवाउनु पर्ने उसलाई नखुवाउने किसिमले उसले चाहिँ कार्य गर्नु खोजेको अनि त्यसपछि जाँदै गर्दाखेरि एक ठाउँमा चाहिँ आगो बलिरहेको देखेछ कि त्यो बिक्चुले आगो बलिरहेको देखे एउटा चाहिँ खेतमा चाहिँ दन दन दुई आगो बलिरहेको रहेछ अनि रहे यसो विचार हो ल अब फ्याँक्ने ठाउँ भनेको यही यही आगोमा यो सब खडाइदिन्छु आगोले सबै यसलाई खरानी बनाइदिन्छ अनि कसलाई पनि थाहा हुँदैन होइन त्यसपछि त्यहाँ गएर त्यो आगोको बिचमा लत्तीले चाहिँ ऊ मिलाएर उसले आफ्नो पात्र सबै उसको चाहिँ तपाईँको चाहिँ घिउ महम सक्खरहरू सब त्यो आगोमा खनाइदिएछ होइन उसलाई थोक्क भएछ यस्तो यस्तो मिठो खाना त्यो भिक्षुले खायो भने त बिहारमा त निस्किँदै निस्किँदै निस्थ्यो यहीँ बस्छ यहीँ बस्यो भने त यो, यो ग्रस्त उपासकले मलाई के पनि गर्दैन एक दिन के आएको थियो उसलाई कस्तो हेरचाह गर्छ उसलाई कस्तो चाहिँ त देसना सुन्नु पायो भनेर चाहिँ होइन यस्तो गर्न थाल्यो भने त मलाई त गन्दै गन्दैन भन्दा उसको मनमा आयो त उसले चाहिँ त्यस्तो त्यस्तो होइन विभिन्न किसिमको व्यवहारहरू गर्न थाल्यो त्यसैले मनमा तपाईँको चाहिँ नराम्रो सोच आउने बित्तिकै तपाईँको कार्यहरू पनि नराम्रो भएर आउँछ बोलीहरू पनि नराम्रो भएर आउँछ मनै मुख्य हो त्यसैले मनमा तपाईँले चाहिँ नराम्रो चिजहरू लिनुहुन्न कि मनै फोहोर छ त यो रूप सफा भएर के गर्ने मनै कालो छ त मुहार सेतो भएर के गर्ने होइन बर मन बर मुहार कालो होस् तर मन चाहिँ सेतो होस् कि मान्छेहरू त्यस्ता मान्छेहरू मात्रै सही मान्छे हुन्छ आजकल त हामी के हेर्छौँ मन हेर्दैनौँ मुहार हेर्छ अनि मान्छेहरू चाहिँ ढोका खान्छ घात हुन्छ प्रतिघात हुन्छ होइन अनि त्यसपछि त्यो भिक्षु त त्यसरी चाहिँ भागोमा होइन अरू भिक्षुहरूलाई लाभ भएको त्यो भोजनलाई नै उसले आगोमा खन्याएर आएको त्यो पनि कुन चाहिँ भिक्सुलाई प्राप्त भएको त भन्दाखेरि अरन्त भइसकेको त्यो भिक्षुलाई प्राप्त भएको त्यो भोजन त्यो घिउ त्यो क त्यो चाहिँ मह त्यो सक्खर त्यसलाई खिर भनेर पनि भनिन्छ खिर भनेर पनि लेख्यो त्यस्तै खिर त्यसलाई हामी अहिलेको हिसाबले चतुमधु भनेर पनि उसलाई त खुवाउँदै नखुवाउने मैले भिच्छातन पनि ल्याउँदै ल्याएँ भोजन पनि ल्याउँदै ल्याएनसँगै अब त्यो उपासकले दिँदैमा म त्यसलाई दिन्छु बादोमा आगोमा खडाएर जान्छु भनेर खनेर गयो बिहारमा गएछ एकछिन त त्यस्तो कार्य गर्दाखेरि उसलाई खुसी नै मिल्यो होला तर बिहारमा पुगिसकेपछि त्यो भिक्चु के गरेर बस्यो होला त्यो भिक्चुलाई भन्नु पऱ्यो घन्ती बजाउँदाखेरि पनि कान सुन्दैन ढगामा ढकढगा कान सुन्दैन भोजनै आउनु पर पर्दैन भोजन टाइममा त निस्किनु पर्यो नि अलिकति त्यसलाई चाहिँ अब बिहारमा बस्नु मन नलाग्ने गरी त्यसलाई चाहिँ अब गाली गर्नु पऱ्यो अलिकति गाली भन्दाखेरि भन्नु पऱ्यो होइन उसको गल्ती देखाउनु पऱ्यो यस्ता नीति नियमहरू पालन नगर्ने यो बिहारमा बसेर केही काम छैन भन्नु पर्ला भनेर <laughs> चाहिँ उसले त्यस्तो एउटा चाहिँ होइन बाटो बनाएको आफैले बनाएको त्यो कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि आफैले बनाएर आफैले चाहिँ बेमान गरेर आफैले चाहिँ गल्ती गराउन लगाएर अनि फेरि चाहिँ दोष लगाउँछ कोही कोही मान्छेहरू त्यस्तो हुन्छ तपाईँको हुन त त्यो आगोको भिक्षुको के कसै छैन अब देखाउनुको लागि हुँदैन धोका गराउने भोजनको टाइममा त्यसरी गर्ने हो यो बिहारमा यसो नेम चल्दैन जहाँ यस्तो नेम छैन त्यहाँ गएर बस भन्नलाई त्यो त्यो आगन्तुकको भिक्षुले चाहिँ त्यो ए सरी त्यो स्थानीय भिक्षुले चाहिँ आगन्तुक भिक्षुलाई भन्नु पऱ्यो भनेर उसको ढोकामा ड्याङ ड्याङ गर्न गएको ढोका त खुल्ला छ त होइन किन खुल्ला छ त भन्दाखेरि त्यो पागन्तोको भिक्षु त अरन्त भिक्षु उसले त सबै कुरा थाहा पाइसके उसले गरिरहेको व्यवहारलाई पनि थाहा पाइसके होइन उसले उसले कस्तो चित्त राखेको भन्ने कुरा पनि थाहा पाइसके यो बिहारबाट चाहिँ निस्केर जाओस् भन्ने उसले चाहना गरेको अनि अरन्त भिक्षुहरू भइसकेपछि तपाईँको चाहिँ यस्तो यस्तो कुरामा अल्झेर बस्दैन कि ऊ छडाको लागि त्यहाँ बस्न आएको पनि होइन तपाईँको त बाटोमा पर्दाखेरि उपासकले बस्नुहोस् न भनेर भनेको हुनाले बसेको मात्रै हो त्यो भिक्षु त्यही वर्ष त्यही बिहारमा बस्नु भनेर आएको पनि होइन ऊ त चारिका गरेर कता कता हिँड्नुपर्छ त्यो भिक्षु त तपाईँको चाहिँ आकाश मार्गबाट उडेर गइसक्यो होइन त्यसपछि तपाईँको त्यो भिक्षुलाई त्यहाँ नदेखेपछि बल्ल उसको मनमा चाहिँ अलिकति कस्तो चिसो पऱ्यो त भन्दाखेरि हुन त त्यसमा चाहिँ के पनि भनिएको छ त भन्दाखेरि तपाईँको त्यो स्थानीय भिक्षुले ठ्याक्कै थाहा पाएछ क्या त्यति बेला चाहिँ यो आगन्तुको भिक्षु त साधारण भिक्षु होइन होला सायद मेरो मनको कुरा थाहा पायो कि के हो मैले व्यवहार गरेको उसले थाहा पायो कि के हो मलाई भन्नै नबनिकन होइन मैले गरेको व्यवहारलाई थाहा पाएर मैले बाहिर जाओस् भन्ने चाहना गरेको थाहा पाएर हो कि यो भिक्सु त आफै बिहार छोडेर गएको रहेछ बा कोही पनि देख्दैन भनेर बिस्तारै उसले चाहिँ के भन्दा हेर्दाखेरि त्यो भिक्षु चाहिँ अलिकति ध्यानी पनि छ संयमित पनि छ भिक्षुले त भिक्षु थाहा हुन्छ नि त उसलाई त थाहो हुन्छ था था तर उसको लाभमा हानि होला भनेर मात्रै ईर्ष्या गरेको उसलाई लाभ भयो भनेर चाहिँ ईर्ष्या गरेको मात्रै हो त्यसपछि त हो भिक्सुहरू भनेको त तपाईँको मनको कुराहरू पनि थाहा पाउँछन् तपाईँको छिनाश्रोही पनि हुनसक्छन् पक्कै पनि यो भिक्षु आगन्तुकको भिक्षु साधारण हुँदैन रहेछ यसले सबै कुरा थाहा पाएरै यो भिक्षु यहाँबाट छोडेर गए लौ न अब भिक्षुहरूलाई त थाहा छ कर्मको फल कस्तो हुन्छ त्यो भिक्षुले के सोचेँ मैले त आफ्नो पेट पाल्नको निमित्त आफ्नो लाभ सत्कारको लागि अर्काको लाभप्रति मैले चाहिँ ईर्ष्या गरेँ मैले अनुचित गरेँ मैले अनुचित कर्म गर्न पुगेँ मैले अनुचित कर्म गर्न पुगेँ भनेर उसलाई त तपाईँको पश्चाताप भयो तपाईँको चाहिँ उसलाई त भित्रभित्र पोल्न थाल्यो अब साधारण भिक्षुलाई नभइकन त्यो त छिनाश्रही भिक्षुलाई हुन गएपछि त्यत्तिकै तपाईँलाई त्यो कर्मको विपाक आउँछ कि त्यही भएर तपाईँको भिक्षुहरूलाई भनेको तपाईँ यहीन ट्युन गर्नु हुँदैन तपाईँको कस्तो कस्तो भइरहेको हुन्छ कस्तो कस्तो भइरहेको हुन्छ भिक्षुहरू होइन उहाँहरू शिर समाधि प्रज्ञाले सम्पन्न भएको भिक्षुहरूलाई हामीले न नराम्रो सोध्नुहुन्न नराम्रो ना, बोल्नुहुन्न नराम्रो ना, कार्य गर्नुहुन्न इर्ष्या गर्नुहुन्न डा गर्नुहुन्न होइन भिक्षुहरूलाई तपाईँले नाना तरिका बोल्नुहुन्न ना। उहाँहरूलाई भिक्षुहरूलाई गरेको सानो कुरा पनि ठुलो उपाय बन्छ क्या तपाईँको उहाँहरूप्रति सानो मात्र श्रद्धा राखे पनि ठुलै हित हुन्छ त्यस्तो होइन त यहाँ त त्यो भिक्षुलाई त्यस्तो थाहा छ त्यसपछि त एकैचोटि ऊ त्यहाँ नदेखेपछि उसलाई त मनमा चाहिँ पोलेर आयो होइन पश्चातापको अग्निले चाहिँ फतपति पोल्न थाल्यो मन त आकुल व्याकुल भएर आए लौ न मैले कस्तो कर्म गरेछु बाबा एउटा आफ्नो पेट को लागि आफ्नो लाभको लागि मैले अनुचित कार्य गर्नु पुगेँ यो भिक्षु छिनाश्रोही नभएको भए त यहीँ बसिरहन्थ्यो यो किन त भन्दाखेरि मेरो चाहिँ सबै कार्यहरू त उसलाई थाहै हुँदैन थियो था। पक्कै छिनाश्रोही भएको हुनाले यसले सबै मेरो चित्त मेरो कर्म मेरो कार्य व्यवहार सबै थाहा पाएर आफै नै निस्केर गएको रहेछ यस्तो त मैले गर्नु नहुने भनेर त्यो दिनदेखि उसको मनमा पश्चाताप भएर बद्बद् पोलेर त्यो भिक्षु त्यही जन्ममा तपाईँको त्यही समयदेखि नै मनुष्य प्रेत भन्छ त्यसलाई त्यहाँबाट उसले के पनि लाभ पनि पाएन उसले कहिले पनि पेट भरि खान पनि पाएन त्यसले खाएको चिजले कहिले पनि तृप्त भयो उसको पेट भऱ्यो सन्तुष्ट भयो भन्ने नै छैन भिक्षु भइकन पनि एउटा अर्को छिनास रह्यो भिक्ष्सुप्रति जुन उसले व्यवहार गरे जुन उसले दाह गरे ईर्ष्या गरे उसको लाभलाई उसले आगो उसलाई प्राप्त भएको त्यो अनरन्तहरूलाई प्राप्त भएको त्यो भोजन त्यो त आगोमा फालिदियो त्यसले त्यस्तो त्यस्तो अकुशल कर्म गरेको कारणले गर्दाखेरि त्यही जन्ममा उसले के पनि खान नपाएर तपाईँको हो मनुष्य प्रेत जस्तो भएर उसले जीवनयापन गर्नु पर्यो र मरेर गए मरेर गइसकेपछि त्यो भिक्षु कहाँ जन्मिन गयो त भन्दाखेरि नरकमा उत्पन्न भयो नरकमा उत्पन्न भयो त्यो भिक्षु भिक्षु पनि त्यसरी व्यवहार गरेको कारण गरे नरकमा गएको यो जातक छ यो लोसक जातक त्यो काश्यप बुद्धको पालामा यो, यो गौतम बुद्धको पालामा होइन अनि त्यहाँबाट चाहिँ त्यो नरकमा गइसकेपछि लाखौँ वर्षसम्म नरकमा पुगेर आगोमा फी भट, पोल्नु परेको आगोमा भटभटी पोलेर जसरी तपाईँको चाहिँ खानालाई आगोमा फ्याल्यो नि त्यसलाई त तपाईँ मरेर गइसकेपछि त्यो भिक्जु पनि आगोमा नर्कको आगोमा फ्याँकिन पुगेको त्यहाँबाट पनि नर्कहरूको एउटा नर्कबाट अर्को नर्क अर्को नर्कोबाट अर्को नर्क कति नर्कहरू छ कति भोग्यो होला उसले लाखौँ वर्षसम्म भनेपछि नर्कमा भोग गर्नुपर्ने सबै भोग गरिसकेपछि बाँकी भएको कर्म अनुसार क्रमैसँग उसले चाहिँ पाँच सय पटक यक्ष योनीमा जन्म लिए पाँच सय पटकसम्म दुर्गतिमा जन्म लिनु परेको भनेको त्यो यक्ष योनी भनेको त तपाईँको असुर काय होइन तपाईँको प्रेत असुर त्रियक भन्नेहरू छ नर्कपछिको होइन दुर्गतिहरू पाँच सय योनीसम्म तपाईँको यक्ष योनीमा जन्म लिनु परेको त्यो योनीमा जन्म लिँदाखेरि यक्ष योनीमा जन्म लिँदाखेरि कहिले पनि पेट पेटभरि उसले कहिले पनि खानै पाएन कहिले पनि पेट खान खानै पाएन त्यसपछि त्यहाँबाट पनि ऊ मुक्त भएर अझै कर्म बाँकी भएको कारणले पाँच सय पतकसम्म कुकुर भएर जन्मेको कुकुर भएर पनि कस्तो कुकुर भएर जन्मेको त भन्दाखेरि अरूले फ्याँकेको अरूहरूको फोहोरहरू खाएर उसले चाहिँ जीविका यापन गरे तापनि कहिले पेट भरेन ल कहिले पेट भरेन होइन त्यसपछि दरिद्र गरिब कुकुर भएर जन्मिएपछि उसले पाँच सय पतक जन्मिसकेपछि त्यहाँबाट पनि च्युत भएर त्यहाँ कस कहाँ जन्मिए त भन्दाखेरि काशी राष्ट्रको एउटा गाउँमा दरिद्र भएर जन्मिए होइन दरिद्र खानै पाउँदैन लाउनै पाउँदैन बस्नै पाउँदैन तपाईँको चाहिँ कहिले पनि पेट भरे खान नपाउने त्यस्तो दरिद्र कुलमा जन्मियो होइन त्यस बेला त्यो दरिद्र कुलमा जन्मिएको त्यो भिक्षुको नाम चाहिँ के थियो त भन्दाखेरि मित्त मित्तुन्दक भन्ने नाम थियो अब त्यो कुलमा जुन दरिद्र कुलमा जन्मियो त्यो कुलमा जन्मिसकेपछि उसलाई जन्माउने आमा बुवाले पनि यो बालक जन्मेदेखि हामीलाई साह्रै असह्य वेदना भयो असह्य दुःख भयो असह्य पीडा भयो भय आए अन्तरा आए विघ्न बाधा आए यो मित्त विन्दक नजन्मेसम्म त दरिद्र भए पनि कमसेकम खान पाउँथ्यो लाउन पाउँथ्यो पेटभरि खान पाउँथ्यो यो जाकमा जन्मिने बित्तिकै सारा चिज खत्तम भएर गयो होइन त्यसपछि आमा बुवाले धेरै समयसम्म हुर्कायो बरायो अनि त्यसपछि आमा आमाबुवालाई महसुस भयो कि यो बच्चालाई हामीमा राखिरहेको खण्डमा हामीले पनि पेटभरि खान पाउँदैन यसले त खान पाएन पाएन यो अलछिनाको छोरा हामीले पाएको रहेछौँ रह। भनेर त्यति बेला त्यसका बुवा आमाले पनि उस ऊ जन्मिएको कारणले जुन दुःख उत्पन्न भयो त्यो सहनै नसकेर आफ्नो छोरा भए पनि त्यसलाई कुतेर पितेर त अलक्षिणा बाहिर निस्की भनेर आमा आमाबाले पनि घरबाट खोक्रो ठ्याक पारेर उसलाई निकालेर पठाएको उठे होइन बुवाले त्यसरी पितेर बाहिर निकालिसकेपछि त्यो मित्त विन्डको नामको त्यो त्यो मान्छे चाहिँ अब कहाँ गए त भन्दाखेरि अब आमा आमाबाबाले घरबाट निकालिसकेपछि लावारिस जस्तो निस्केर त्यहाँबाट यताउता दुल्दै यताउता दुल्दै वाराणसीमा पुगेछ वाराणसी नगरमा पुगेछ होइन अनि वाराणसीमा पुगेपछि वाराणसीमा चाहिँ बोडी बोडीसत्व थियो त्यति बेला बोडीसत्वले चाहिँ तपाईँको एकदमै नाम प्रसिद्ध भएको बोडी बोडीसत्व आचार्य भएर पाँच छजना शिष्यहरूलाई शिल्प शिल्पविद्याहरू सिकाइरहनु भएको थियो त त्यसरी सिकाइरहनु भएको बेलामा त्यस बेला चाहिँ तपाईँको वाराणसीका वाराणसी निवासीहरूले कस्तो एउटा चाहिँ समाजसेवा गरिरहेको थियो त भन्दाखेरि दरिद्र गरिब अनाथ अपाङ्गहरूलाई चाहिँ नि शुल्क रूपमा छात्रवृत्ति दिएर उनीहरूलाई शिल्पविद्या सिकाउने छात्रवृत्ति दिएर कुशल पुण्यहरू गरेर समाजसेवा गरिरहेको थियो त्यसै सन्दर्भमा यो मित्त विन्दको भन्ने पनि अब तपाईँको घरबाट निकालेको आमा छैन बाउ छैन तपाईँको चाहिँ बाटो बाटोमा चाहिँ मागेर खान खाइरहेको छ लफङ्गा जस्तो हिँडेको छ त्यही तैपनि केही भरि खान पाएको छैन होइन त्यो बच्चालाई देखिसकेपछि त्यहाँ वाराणसीका निवास वाराणसी निवासीहरूले त्यो बालकलाई भेटेपछि उसलाई निशुल्क शुल्क रूपमा चाहिँ तपाईँको चाहिँ खानपान सबै व्यवस्था मिलाउनुको निमित्त बोरी सत्वले जुन विद्या सिकाउने जुन आश्रम छ त्यहाँ राखे त्यहाँ ल्याएर रा, राख्न ल्याएछ अनि बोरीसत्व जस्तो व्यक्तिको छत्रछारीमा बसेर उसले शिल्प विद्या अध्ययन अभ्यास गर्न पाउँदाखेरि पनि पटक्कै त्यस्तो राम्रो काममा उसको मन जाँदै जाँदैन पटक्कै मन जाँदैन भोरिसत्वलाई भेट्न पाएको हो उसले उसले गर्थ्यो के त भन्दाखेरि त्यो आश्रममा गएर त्यहाँ उपस्थित भइरहेका अरू विद्यार्थीहरूसँग झगडा गर्ने जे पाए त्यही बोल्ने दुर्व्यवहारहरू गर्ने जसको कारणले गर्दाखेरि भोरिसत्वको त्यो आश्रममा अरू बालकहरू पनि त्यो आश्रममा आउनै छोडे ए त्यो आश्रममा त्यो एउटा चाहिँ मान्छे त्यो चाहिँ छ त्यो त्यो बिन्दको छ उसले त नाना थरीको बोल्छ नाना गर गर नानाहरू गर्छ ए एगडा गर्छ होइन कतिलाई पिट्छ यसरी व्यवहार गर्दै गर्दाखेरि बोरी सत्वले पनि धेरै पल्ट उसलाई चाहिँ सम्झाए पनि बुझाए पनि अहँ तर सम्झाउने सम् सम्झिने बुझिने पनि होइन त्यसपछि भोरिसत्व जस्तो चाहिँ व्यक्तिले पनि सम्झाउन नसकेको भनेपछि त अब अरूले कसरी सम्झाउला र त्यसपछि अब त्यो मित्तबिन्दुकलाई आश्रममा बसेर अध्ययन अध्यापन गर शिल्प विद्या सिक भनेको त उसलाई त जेलमा राखेको जस्तो पो भयो त झन् अरूले उसलाई चाहिँ राम्रो पार्ने शिल्प विद्या सिकोस् घर परिवारहरू नभएको अनाटहरू भनेर चाहिँ अरूले चाहिँ मैत्री करुणा राखेर नै आश्रममा ल्याएर उसलाई पढाउन शिल्प विद्या सिकाउन ल्याएको यता भने ऊ झगडा गर्ने उता त्यो आश्रममा बसिरहनु पर्यो भने त ऊ जेलमा बसेको जस्तो भएको कारणले त्यहाँका साथी अब त्यहाँका सिक्न आएका शिल्प विद्या सिक्न आएकाहरूसँग चाहिँ तपाईँको झै झगडा गरेर त्यहाँबाट त्यो शिल्प विद्या पनि सिक्नु परेन ज्ञानहरू पनि उसलाई लिनुपरेन त्यहाँबाट आश्रमै छोडेर त्यहाँबाट भागेछ होइन अब बडीसत्वले पनि अलिक निगरानी राख्यो होला तिमी झगडा नगर यसो यसो उसो उसो भने होला त्यो भनेको कारणले गर्दाखेरि उसलाई पनि तपाईँको हो त्यो बाँडेको जस्तो भयो होला त्यसलाई चाहिँ त्यहाँ चाहिँ त्यो आश्रममा जेल त्यो जेलमा जस्तो भयो अनि त्यहाँबाट बस्न पनि सकेन त्यहाँबाट उनीहरूको त्यो साथीहरूसँग चाहिँ झगडा गरेर त्यहाँबाट पनि भागेछ त्यहाँबाट भागेर त्यहाँ कहाँ पुग्यो त भन्दाखेरि अब बाउ छैन आमा छैन कोही कसैको केही ऊ ठेगाले छैन त्यहाँबाट गएर तपाईँको एउटा त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्रयत्न एउटा गाउँ भनेको चाहिँ त्यो धेरै टाढा पुग्यो एउटा चाहिँ गाउँमा गएर बस्न त गएछ अब त्यहाँ बसेर पनि उसले के गर्ने केही सिकेको छैन केही जानेको छैन केही बुझेको छैन अब त्यस्तो मान्छेले के गरेको खान्छ त अब माग्ने बाटोमा बस्ने अरूले दियो भने खाने दिएन भने खाएन अब जस्तै हाम्रो पनि छ नि मागेर खानेहरू तपाईँको चाहिँ हात खुट्टाहरू सबै ठिकठाक छन् तर उनीहरूको बानी के भइसकेको हुन्छ त भन्दाखेरि मागेरै खाने उनीहरूले चाहिँ ठुल्ठुला चाहिँ अवसरहरू होइन जान्ने बुझ्ने अभ्यास अध्ययन गर्ने त्यस्तो अवसर पाउँदाखेरि पनि उसले ट्यागेर आएको हुन्छ छोडेर आएको हुन्छ उनीहरू कर्मैमा छैन कि अब बोरी शब्द जस्तो व्यक्ति भेटेर त उसले चाहिँ शिल्प विद्या सिक्न सिकेन त्यहाँ त झगडा गरेर आखिरमा त्यही आश्रमबाट फागेर आए होइन अब उसको कर्मअनुसार के गर्न पुगे त भन्दाखेरि मागेर खाने यस्तो यस्तोमा बित्यो त्यसपछि उसको सङ्गत चाहिँ त्यस्तैमा ते भएर गए त्यस्तैमा ते सङ्गत भएर गइसकेपछि त्यो गाउँमा एउटा चाहिँ त्यस्तै ते मागेर मा होइन दिनहरू बिताउने दरिद्रको भिगी दरिद्र होइन त्यस्तै व्यक्तिहरूसँग चाहिँ एउटा केटी मान्छेसँग उसको विवाह अब हाम्रो भाषाबाट के भन्ने उसको विवाह पनि भएको छ विवाह भयो भन्नु पर्ला अनि त्यसपछि तपाईँको त्यही दरिद्र स्त्रीसँग उसको सहवास भए विवाह भए उसँगै बसेँ उसँगै खाए उसँगै सुते त्यसपछि उसकोबाट चाहिँ तपाईँको दुईजना छोराहरू पनि जन्मिए त्यो दुईजना छोराहरू पनि अब सानो सानो थियो होइन उनीहरूलाई चाहिँ काखमा राखेर उनीहरूले चाहिँ दरिद्र भएकोले खानपान गर्नलाई गाह्रो त्यहाँको बासिन्दाहरूले त्यो दृश्य देख्दाखेरि हो दुईजना चाहिँ लोग्ने स्वास्नी रहेछ कति दुःख करिब करीग करिब त्यसमाथि दुईजना दुईजना बालकहरू छन् यी बालकहरूको के दोष कस्तो दुःख भोग्नु पर्यो भनेर अरूले हेर्नेहरूलाईसम्म पनि हेर्न नसकिने किसिमको उनीहरूको दिनचर्या चलिरहेको थियो त्यहाँका बासिन्दा त्यो बासिन्दाहरूले के सोचे अब यिनीहरूलाई केही काम भए पनि दिएर बस्ने ठाउँ छैन पानी पर्दाखेरि रुजेको छ हावा चल्दाखेरि डर छ त्रास छ होइन बरु यिनीहरूलाई चाहिँ यो गाउँको ढोकामा भए पनि एउटा पातीमा राखेर गाउँमा आवत जावट गर्ने मान्छेहरूको तपाईँको राम्रो नराम्रो जे जे खबरहरू छन् यस्तो खबरहरू चाहिँ दिने खबरीको रूपमा भए पनि उनीहरूले चाहिँ द्वारमा चाहिँ एउटा पातीमा भए पनि राख्नु पर्ला हामीले केही भएको चिजहरू यिनीहरूले खुवाउनु पर्ला हेर दुई दुईजना बच्चाहरू छन् कसरी पाल्ला आफूहरू त कसरी खुवाउँला भनेर भएको समयमा यो बालकहरूलाई कसरी पाल्ला भनेर ती गाउँले त्यो नगरवासीहरूले उनीहरूप्रति चाहिँ मैत्री राखेर रा, करुणा राखेर रा, तपाईँको चाहिँ द्वारको एउटा पातीमा द्वार नजिक एउटा पातीमा उनीहरूलाई राखे उनीहरूको काम के हो त भन्दाखेरि राम्रो न नराम्रो केही खबर भए नगरमा आएर सुनाउने मात्रै उनीहरूको काम छ होइन त्यसरी चाहिँ उनीहरूलाई सानो काम दिएर भए पनि उनीहरूलाई केही चिजहरू त खुवाइरहेको थियो तर जबदेखि उनीहरू त्यो द्वारको नजिक नजिकपातीमा बस्न आए तबदेखि त्यो द्वारमा के भयो त भन्दाखेरि त्यो नगरवासीहरूले साठ पटकसम्म राजधन्द भोग्नु पर्यो होइन साठ पटकसम्म तपाईँको चाहिँ के भयो त भन्दाखेरि त्यो नगरमा आग लागि पनि भयो सात पटकसम्म तपाईँको त्यो नगरमा भएको त्यो पोखरी पनि फुट्यो पोखरी पनि कसरी कसरी पानी सुकेर जाने पोखरी फुट्यो भने त्यस्तो त्यसरी भयो त्यसपछि तपाईँको त्यहाँ नगरवासीहरूले के विचार गरे त भन्दाखेरि पहिला त यसरी चाहिँ राजदन्द कहिले पाएको थिइनँ त्यो नगर त्यो गाउँको मान्छेहरूले यसरी चाहिँ पटक पटक चाहिँ आग लागि पनि भयो पोखरीहरू चाहिँ सुक्ने पोखरी फुट्ने भनेको पोखरी सुकेर जाने फेरि पानी राख्यो फेरि सुक्ने साठ पटकसम्म त्यस्तो भयो जबदेखि ती विन्दक ती दरिद्रहरूलाई मैत्री करुणा राखेर रा, उनीहरूको परिवारलाई त्यो द्वारको पातीमा राखे तबदेखि त्यस्तो घटना घटेको भन्ने कुरा ती नगरवासीहरूले ठ्याक्कै थाहा पाए यो मित्र ए यो मित्त विन्दक यानि कि मित्र विन्दक आएदेखि यस्तो भएको पहिला त यस्तो कहिले पनि भएको थिएन होइन राजाले पनि रात राजदण्ड दिए तपाईँको चाहिँ प्रकृतिले पनि आगो पनि लाग्यो त्यसपछि उनीहरूले के विचार गरे त भन्दाखेरि यस्ता चाहिँ अलक्षिणहरूले हामीलाई हामीले चाहिँ द्वार नजिक मात्र ठाउँ दिँदाखेरि त यस्तो हामीले भय अन्तराय बिग्नु बाधा पायो भने यसलाई नगरभित्र पुराका पुरा हामीले चाहिँ विश्वास गरेर राखेको भए के मात्र हुन्थ्यो होला हाम्रो नगरको होइन त्यसपछि उनीहरूले यसलाई न द्वारबाट निकालिदिनु पर्यो भनेर त्यहाँबाट तपाईँको ती नगरवासीहरूले तिमीहरू त अलेछिना रहेछ तिमीहरूप्रति मैत्री करुणा राखेर रा, हामीले आफ्नो धेरै विनाश गर्न पुग्यौ लज्जा तिमीहरू गाउँबाट निस्की भनेर त्यहाँबाट उनीहरूलाई ती नगरवासीहरूले गलत त्याएर त्यहाँबाट चाहिँ गाउँबाट निकालिदिएछ त्यसपछि के गर्ने अब त्यो मृत बिन्दुक उसको अब श्रीमती भन्नु पऱ्यो दुईजना बालकहरू लिएर त्यहाँबाट चाहिँ निस्किएर गएछ जाँदा जाँदा तपाईँको चाहिँ एउटा कस्तो ठाउँ भन्छ त्यो अमनुष्यले कब्जा गरिरहेको अनकन्टार भन्छ त्यस्तो एउटा चाहिँ जङ्गलमा जङ्गलको बाटो भएर जानु पुग्यो होइन अब त्यहाँ बस्यो भने त उनीहरूले पित्ने उनीहरूले ढुङ्गाले हान्ने अलक्षिण भन्ने यताउता गरेर उनीहरूलाई त्यहाँबाट भगाइहाले अब जाँदै गर्दाखेरि जङ्गलको बाटो भएर जानुपर्ने बेलामा त्यो त अमनुष्यहरूले कब्जा गरिरहेको जङ्गल रहेछ त्यहाँ अमनुष्यहरू भनेपछि तपाईँको चाहिँ मनुष्यहरूको चाहिँ रगत मासु खाने अमनुष्यहरू हुन्छन् त्यसपछि चाहिँ तपाईँको त्यहाँको अमनुष्य यक्षहरू भन्छ तिनीहरूलाई बाटो जङ्गलको अमनुष्यहरूको बस्ती यक्षहरूले चाहिँ अन्तस त्यो मित्तबिन्दकको श्रीमती उसका दुईजना छोराहरूलाई पनि मारेर ती यक्षहरूले आफ्नो भोजन पनि बनाइदियो भोजन पनि बनाइदियो यानि कि उसका श्रीमती उसको छोराछोरी तिनजनालाई चाहिँ यक्षहरूले खाएछ चा। त्यो जङ्गलको बाटो हुँदै जाँदाखेरि त्यहाँबाट उसले चाहिँ अब खाना मात्र नपाएको होइन सुख मात्र नपाएको होइन आफ्नो परिवारहरूबाट पनि वञ्चित भएर उसले दुःख भोग्नु पर्यो ढन्न उसले चाहिँ आफ्नो ज्यान बचाएर त्यो जङ्गलबाट भाग्न सफल भयो नत्र भने त यक्षहरूले उसलाई पनि खाना बनाउँथ्यो तर उसले आफ्नो ज्यान बचाउन सफल भयो तर त्यहाँबाट चाहिँ ऊ भागेर अनेत्र ठाउँमै गए यहाँसम्म चाहिँ आजको देशना टुङ्ग्याउनु पर्ला अलिकति टुङ्ग्याउनलाई अलिकति अप्ठ्यारो भइरहेको थियो होइन यहाँसम्म टुङ्ग्याउनु पर्ला भोलि त्यहाँ जङ्गलबाट ऊ त्यहाँ निस्केर कहाँ गए कसो गए के गरेर खाए भन्ने कुरा हुन त यसलाई नै हामीले चाहिँ तिनवटासम्ममा बनाउनु पर्ने थियो मैले चाहिँ दुईवटामै बनाएँ अलिकति लामो भए पनि अलिकति लामो पनि भयो आज है लदा बाजुको बासुरा आजको लागि यति नै गरौँ देशमा मैले यहीँ डुङ्ग्याएँ आजको पुण्यको अनुबले श्रद्धे गुरुवर र न्यान पुण्यको मासतिर भन्तिर लगायत श्रद्धे गुरुव र स्याध हो भन्ने चाप लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्य प्राप्त भई सबैको हित होस् मङ्गल होस् कल्याण होस् जय होस् भन्दै पुण्यान मन गर्न चाहे भवतु सब भङ्गल इदङ्ग नो ज्ञाति नङ तु सुकिता ज्ञातिनां वोतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां वोतु सुखितावन्तु ज्ञातयो एतावता चाम्येहि सम्बदं पुण्यसम्पदं शे देवानुमोदन्तु शभ्य सम्पत्सिद्ध्या एतावता मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदंतु सब संपत्ति सिद्धिया एतावता सम्य ही संबतं पुण्य संपदं सबे भूता अनुमोदंतु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको जय होस् मंगल होस् कल्याण हो सबैलाई साधु